नमस्कार हामी महाशिवरात्रीको पर्वको अवसरमा छौँ र यो पर्वको विशेष कभरेज हामीले पासपत क्षेत्रबाट दिनभरि नै गऱ्यौँ र समाचारको बिच बिचमा हामीले त्यहाँको प्रत्यक्ष प्रसारण गऱ्यौँ के हो महाशिवरात्रीको महत्त्वको बारेमा यसै बिचमा हाम्रो स्टुडियोमा एकजना युवा विद्वान आउनुभएको छ उहाँले एउटा अभियान चलाउनु भएको छ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ चैतन्य कृष्ण यो अभियान उहाँले किन चलाइराख्नु भएको छ धार्मिक अभियान सामाजिक अभियान यस विषयबाट हामी कार्यक्रम अगाडि बढाउनेछौँ र हाम्रो यो अन्तर्वार्ताको केन्द्रित विषयवस्तु महाशिवरात्रि नै हुनेछ यहाँलाई स्वागत छ धन्यवाद हजुर तपाईँले एउटा कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान भन्ने संस्थाको अध्यक्ष भएर काम गरिरहँदा यसको मुख्य मिसन चाहिँ के हो मान्छेलाई मान्छे बनाउनु मान्छेभित्रको देवत्वलाई जगाउनु हजुर वैज्ञानिक ऋषि बनाउने परिकल्पनासँगै कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान शुभारम्भ भएको वैज्ञानिक ऋषि कस्तो वैज्ञानिक ऋषि भनेको मानव शरीरभित्रै दुई पावर सेन्टरहरू हुन्छन् एउटा हट हो एउटा हेड हो ब्रेन हो यी दुवै शक्तिलाई पूर्ण रूपमा जागरण गर्दा ज्ञान र विज्ञानको जागरण हुन्छ ज्ञानबाट संस्कारको अभिवृद्धि हुन्छ र विज्ञानबाट आविष्कारको अभिवृद्धि हुन्छ संस्कार र आविष्कारको माध्यमबाट व्यक्तिलाई वैज्ञानिक ऋषि बनाउन सकिन्छ वर्तमान विश्वका जति पनि समस्याहरू छन् ती समस्त समस्याहरूको समाधान चाहिँ वैज्ञानिक ऋषिसँग हुन्छ त्यसैले हामीले मानवमा अहिले सबैभन्दा बढी तनाव बढिरहेछ विश्वमा समृद्धिसँगै अत्यन्तै आत्महत्याका घटनाहरू बढिरहेका छन् त्यसैले संसारलाई सुख मिलेन समृद्धि मात्रले त्यही भएर प्रधानमन्त्रीले अहिले हाम्रो बनाउनु भएको नारा पनि सुखी नेपाली समृद्ध नेपाल दुईवटा फरक फरक कुरा छन् कि सुखी नेपाली हुनको लागि चाहिँ ज्ञान चाहिन्छ चा। समृद्ध नेपालका लागि चाहिँ आविष्कार चाहिन्छ विज्ञान चा, चाहिन्छ यी चा। दुइटै कुराको समन्वय भयो भने बल्ल विश्वमा शान्ति ज्ञान र विज्ञानको संयोजन गराउने हो यही अभियान मुख्य अभियान यही हो तपाईँको अध्ययनको क्षेत्र बताइदिनुहोस् ताकि तपाईँले भारतमा पढ्नु पढ्नुभयो या नेपालमा पढ्नु पढ्नुभयो के पढ्नु भयो र आज तपाईँ युवा अवस्थामा यस्तो किसिमको ज्ञान दिन सक्ने अवस्थामा पुग्नु भयो पहिले त म विज्ञानको विद्यार्थी हो फिजिक्स हो मेरो विषय पछि म नन एकाडेमिक रूपमा भारतमा रहेर केही संस्कृत आदि दर्शन म ऋषिकेश हरिद्वार र वृन्दावनमा बसेँ श्रद्धेय स्वामी राम सुखुदास जस्तो एउटा जीवनमुक्त त्यो समयकै विश्वकै महान्तम आचार्यको सान्निध्यमा बस्ने सौभाग्य मिल्यो पछि नेपाल फर्किएपछि केही वर्ष कान्तिपुर जस्ता टेलिभिजनहरूमा कार्यक्रम चलाउने र विभिन्न स्कुल कलेजहरूमा गएर त्यहाँ नैतिकता मोरल साइन्स लगायतका विषयहरूमा विद्यार्थीहरू शिक्षकहरू प्रहरी सैनिक कर्मचारीहरूलाई चाहिँ विभिन्न खालका प्रशिक्षणका कार्यक्रमहरू गऱ्यौँ अब अहिले हामीले यो रेनिङ सिस्टमले नहुने रहेछ कल्टिभेटिङ सिस्टम चाहिने रहेछ भनेर अहिले यसलाई संस्थागत रूपमा अहिले नेपालमा मात्रै नभएर कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान बेलायतमा दर्ता भइसकेको छ समग्र युरोपलाई अहिले बेलायतको शाखाले हेर्छ अमेरिका क्यानाडा कोरिया जापान लगायतका देशहरूमा पनि यसको चाहिँ रजिस्ट्रेसनका प्रक्रिया अगाडि बढिरहेका छन् र हामीले शिक्षामा संस्कार आविष्कारलाई विश्वव्यापी रूपमा जोड्न खोजेका छौँ हामी स्वास्थ्यमा चाहिँ निरापद साइड इफेक्ट नहुने पूर्वीय मूल्यमा आधारित रहेका स्वस्थ मान्छेले पनि उपचार लिने खालका हाम्रो पूर्वीय चिकित्सा पद्धतिलाई विश्व जगतमा स्थापित गर्ने योजना बनाएका छौँ र संस्कारमा मानवभित्रको सम्पूर्ण प्रतिभालाई प्रस्फुटन गर्नका लागि जगाउनका लागि आज शिवरात्रि हो नि शिवको कृपा यति धेरै छ बोल्न नसक्ने व्यक्तिहरू शिवको मन्दिरमा गएर बोली फुट्छ भन्ने मान्यता छ अनेक प्रकारका कुराहरू छन् भनेको एजुकेसन इज नेचुरल हार्मोनियस एन्ड प्रोग्रेसिभ डेभलपमेन्ट अफ म्यान्स इनेट पावर भन्छन् पेस्तालोजीले त्यो मानवमा अन्तर्निहित जुन प्रतिभा छ त्यसलाई बाहिर प्रस्फुटन गर्नेका लागि ध्यान चाहिन्छ चा। त्यसमा तपाईँको अभियान चलिरहेको छ त्यो हामीले काम गर्दैछौँ अब हामी महाशिवरात्रिमै केन्द्रित भएर तपाईँसँग कुराकानी गर्दैछौँ के हो शिव शिव के हो भन्दा शिव शब्दलाई एक शब्दमा कहीँ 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 अशुभ भयो केही नराम्रो सुनियो भने शिव शिव भनेर मान्छेले कान बन्द गर्छन् शिव भनेको कल्याण हो शुभ हो कहीँ नराम्रो नहोस् कहीँ राम्रो होस् शुभ होस् भन्ने भावना नै शिव हो अब यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने हो भने एनअस्पिसियस हुन्छ अत्यन्तै मङ्गलमय शिव भनेको कल्याणमय शिवम कल्याणम करोति यो पनि हुन्छ त्यसैले गर्दा शिव भनेको के हो भने आफूलाई प्राप्त भएको अमृत चाहिँ अरूलाई दिने र अरूले पचाउन नसकेको विषलाई चाहिँ आफूले पचाउने र समाजलाई निरन्तर चाहिँ दिइरहने जो देउता छन् देउता भनेको के देउता हरेक क्षण दिइरहने असुर गए पनि खालि हात फर्केको छैन देवता गए पनि फर्किएका छैनन् शिव आफू त मसान घाटमा बस्छन् तर उनको दरबारमा जाने कोही व्यक्ति खाली फर्किँदैन त्यो महादानी त्यो महान चाहिँ महादेव त्यति मात्र होइन आँसु तोष सबैभन्दा छिटो खुसी हुने आँसु भनेको शीघ्र तोस भनेको खुसी हुने त्यो महान देवता त्यो देवतामा देवताहरूले त विष बजाउन सक्दैनन् देवताहरूले त त्यसरी दिन सक्दैनन् जसरी शिवले दिन्छन् त्यही भएर त उनलाई महादेव भनिएको हो र नेपालसँग शिवको सम्बन्ध पनि अत्यन्तै घनिष्ठ छ यो शिवको प्यारो भूमि हो उहाँ केदारनाथमा चाहिँ भागेका शिव उनको शिर चाहिँ पशुपतिनाथका रूपमा काठमाडौँमा प्रकट भयो शिव पुराणमा यसको वर्णन छ भारतीयहरू त्यसो भएर यहाँ काठमाडौँमा दर्शन गर्न धेरै आउँछन् त्यस कारणले बाह्र ज्योतिर्लिङ्गमध्येको एउटा ज्योतिर्लिङ्ग केदारनाथ ज्योतिर्लिङ्ग त्यसको पनि शिरो भाग नै ने नेपालमा त्यो पनि पशुपतिमा लिङ्गम पशुपति साख्यम सर्वकाम फलप्रदम भनेर शिवपुराणमा भनिएको छ यो त काठमाडौँ नगरी आज मान्छेले आफ्नो कर्मले यसलाई चाहिँ दूषित बनाएका छन् दूषित दूषित देवता त हुने कुरै आएन नि तर यो भूमिमा दैनिक लाखौँ प्राणीहरूको रगत बगेको छ दैनिक यहाँ बिहान उठेर पूजा गर्ने बेलामा सबैभन्दा यहाँका गल्ली गल्लीमा पशुहरू हत्या गरेर यहाँका नालीहरूमा तिनीहरूको रगत बगिरहेछ पशुपति नाथ पशुलाई रक्षा गर्नका लागि पशुपति बन्ने शिवको भूमिमा शिवको चाहिँ योभन्दा ठुलो अपमान के हुन्छ बुद्धको भूमि हामी कुरा गरौँ थाइल्यान्डमा तिन दिनसम्म चाहिँ ननभेज बन्द हुन्छ नेपालमा पशुपतिनाथको कुरा त म गरिसकेँ बुद्धको भूमिको कुरा गर्दा त्यहाँ सिडिओले एउटा चाहिँ विज्ञप्ति निकालेर आज चाहिँ पशु हत्या र मांसाहार किन्ने बेच्ने यी कुराहरू नगर्नुहुन्न भनेर अनुरोध गर्छन् एक दिन स्वत हुनुपर्ने कुरा निकाल्नु पर्यो जहाँ बुद्धको शिक्षाका लागि नेपालका जन जनले बुद्धको आदर गर्नुपर्ने चरित्रबाट सम्मान गर्नुपर्ने शिव पशुपतिनाथ हुन् कोही पशु पनि अनाथ छैनन् कोही पशु पनि टुहुरा छैनन् सबैका नाथ पशुपतिनाथ हुनुहुन्छ त्यही भएर त यात्रामा पनि गाडीमा पनि पशुपतिनाथले यात्रा सफल गरेन् भनेर लेख्छौँ हामी हजुर होइन त्यस्तो देश त्यस्तो भूमि त्यसैले मलाई दर्शकहरूले क्षमा गर्नु होला म तितो सत्य बोल्दैछु र काष्ठ काष्ठ मण्डपमा काठमाडौँमा शान्ति शिवलाई आदर नगरेसम्म आउनेवाला छैन भनेपछि तपाईँ पशु बलि प्रथाको पनि एक प्रकारले विरोधको त्यसको अभियानमा हुनुहुन्छ बलि त राम्रो हो बलि त राम्रो हो तर बलिको अर्थ के हो उपहार हो हामीलाई हामीले आफूलाई प्रिय लाग्ने वस्तुहरू भगवान्लाई समर्पण गर्नुपर्छ तर बलि शब्दका चाहिँ जति पनि शास्त्रहरूमा प्रयोग उल्लेख विधानहरू छन् त्यसमा चाहिँ कुविन्डो दिने लगायतका प्रसङ्गहरू महाभारतमा देखिन्छ अनि गएर पञ्चबलिका प्रसङ्गहरू मनुस्मृति आदिदेखि लिएर विविध ग्रन्थहरूमा देखिन्छ चा। त्यहाँ चाहिँ कुकुरलाई अन्न दिएर बलि स्वाना बलि भनिन्छ कागलाई पूजा गरिन्छ खाना दिइन्छ त्यसलाई काका बलि भनिन्छ त्यहाँ मार्ने त छैन नि बलि भनेको उपहार दिने हो धन्य तपाईँको कुरा मिल्यो पश क्षेत्रमा चाहिँ बलिदिन त पाइँदैन तर तर पशुपति पशुपतिरै पूर्णिमामा बलि हुन्छ यहाँलाई जानकारी छैन भने म भन्दैछु पशुपति वस... परिसरभित्रै अन्य देवी दुर्गाका पीठहरूमा भन्दा यहाँ बलि चाहिँ जोस् निषेध नै छ यस यतातिर हामी निरन्तर हामी आज चाहिँ महाशिवरात्रिमै फेरि फर्कँदैछौँ हुन त यसै प्रसङ्गमा छौँ र पनि महाशिवरात्रीमा खास गरी किन चाहिँ मानिसहरूले चाहिँ शिवजीको चाहिँ दर्शन आराधना गर्नै पर्छ यसको महत्त्व के हो खास गरी भनेको आज यसको चाहिँ रहस्य उद्घाटनमा गर्दैछु शिव र शक्तिको पूर्ण मिलन हुन सकेको थिएन आदिशक्ति सतीको रूपमा आउनुभयो सतीसँग शिवको पूर्ण मिलन हुन सकेन पहिल्यै सतीले चाहिँ केही अहङ्कारवश आ, राम, राम के अरे रामको परीक्षा लिन जाने प्रसङ्गमा शिवसँग चाहिँ केही झुट पनि बोल्नु भयो शिवलाई ढाँट्नु पनि भयो पछि चाहिँ शिवले पहिला जस्तो बढी चाहिँ जस आदर र सम्मान नगरेपछि जुन शरीरले शिवलाई त्यति धेरै खुसी गराउन सकिनँ प्रसन्न राख्न सकिनँ म चाहिँ फ्रेस भएर नयाँ जीवन लिएर यो अपराधहरूबाट टाढा पुगेर म एउटा नयाँ जीवन लिएर सेवा गर्छु भन्ने भावले चाहिँ उहाँ पहिला त पिताको यज्ञमा जानुभयो त्यही बाहिर कुण्डको छेउमा उहाँले चाहिँ उत्तरतिर फर्केर पिताम्बर ओढेर चाहिँ आफ्नो योगबलबाट आफ्नो शरीरलाई त्याग गरिदिनु भयो त्यसपछि उहाँ नेपालको पर्वत जिल्लाको पाङमा पर्वतकी छोरी भएर पार्वतीको रूपमा जन्मनुभयो र पार्वतीको रूपमा तेस्रो रूप हो आद्याशक्ति पहिलो दोस्रो चाहिँ सती तेस्रो पार्वती हो पार्वतीको रूपमा बल्ल भगवान् शिव र पार्वतीको पूर्ण त्यो जुन मिलन हो भनेको शिव र शक्तिको मिलन भनेको हाम्रो स्त्री र पुरुष जस्तो मिलन होइन त्यो शक्ति र पुरुष र प्रकृतिको मिलन हो त्यो अलौकिक शक्ति र रहस्यले भरिएको छ त्यो बल्ल चाहिँ सम्भव भयो त्यसैले उहाँहरूको विवाह भएको रात्रि चाहिँ शिवरात्रि हो यो पशुपतिमा ज्योतिर्लिङ्ग निस्क्यो प्रकट भएको सन्दर्भ होइन यो तपाईँको भने पुराणहरूमा के वर्णन छ भने एउटा चाहिँ ब्रह्मा र विष्णुको बिचमा चाहिँ विवाद हुने प्रसङ्गमा चाहिँ त्यो विशाल अग्निस्तम्भ जुन ज्योतिर्लिङ्ग प्रकट भएको चाहिँ आज हो भन्ने वर्णन छ एउटा दोस्रो चाहिँ शिव र पार्वतीको विवाह भएको रात्रि आज हो भन्ने चलन छ शास्त्रमा प्रमाणै छ त्यसको शिवपुराण लगायतका ग्रन्थहरूमा त्यस कारणले शिवको जन्म त हुँदैन शिव त जन्मरहित हुनुहुन्छ त्यसैले उहाँको जन्मदिन भनेर मनाउनु नै गलत छैन आदि र अन्त नै छैन उहाँको जन्म भनेर मनाउने कुरै गलत छ र प्रथम मिलन चाहिँ श्रावणमा हुन्छ शिव र पार्वतीको विवाह चाहिँ शिवरात्रीमा हुन्छ कि त्यसैले शिवरात्रिको चाहिँ विशिष्ट शास्त्रीय चाहिँ परम्परा चाहिँ यसरी भएको हो र आज हामीले यो पर्व भनेको द फेस्टिभल अफ अवेकनिङ भनेको जागरण जागरणको महापर्व भनेको सुतेका जीवहरू चाहिँ जाग्ने होसमा आउने चेतनामा आउने बस्ने रातभर बस जागरण गर्ने रात भनेको हाम्रो मनमा भएको अँध्यारोको प्रतीक हो र जागरण भनेको ज्ञानको प्रतीक हो जब हामी आफ्नो स्वरूपमा जाग्छौँ सेल्फप्रति जाग्छौँ परिवारप्रति जाग्छौँ हामीले समाज र राष्ट्रप्रतिको दायित्वलाई निर्वहन गर्न लाग्छौँ विश्वको एउटा युनिटका रूपमा हामीले आफ्नो दायित्व भूमिका निर्वाह गर्न लाग्छौँ बल्ल यो शिवरात्रिको उपासना पुग्छ हामी पासपो क्षेत्रमा फेरि प्रवेश गऱ्यौँ यो रात्री जुन भनिन्छ नि दिउँसो दर्शकहरू श्रद्धालुहरू त्यहाँ जानुहुन्छ नि हजुर दिउँसो गएर त्यो फल प्राप्त हुन्छ कि हुँदैन त्यस पनि बताइदिनु सरल भाषा नै आज दिन रात जुनसुकै अवस्थामा पनि फल प्राप्त हुन्छ तर विशिष्ट के छ भने शिवरात्रिको कथा नै एउटा यो रात्रिको जागरणको कथा एउटा नाम गरेको चाहिँ एउटा व्याधा त्यो सिकार खेल्न भनेर जङ्गलमा जान्छ होइन अनि प्रत्येक प्रहरमा चाहिँ त्यहाँ नदीको चाहिँ पानी पिउन भनेर आएका हरिणहरूलाई बेलको रुखबाट चाहिँ मार्ने प्रयास गर्छ ती प्रत्येक हरिणले चाहिँ मेरी श्रीमती छन् मेरा छोराछोरी छन् एकचोटि भेटेर उनीहरूलाई चाहिँ जिम्मा लगाएर आउँछु है भन्दै जान्छन् अन्तमा ती सबैजना आउँछन् रातभर खान पाएको थिएन त्यसले भोकै थियो यो शिवरात्रिको पर्वमा बेलको रुखमा चढेर नजानिकन बेलको तलतिर त मान्छेहरूले शिवलिङ्ग स्थापना गर्थे तल भएको शिवलिङ्गमा चाहिँ बेलका पत्रहरू चढायो रातभर जागराम बस्यो पानीका थोपाहरू पनि त्यहाँ पानीका बुँदहरू पनि त्यहाँ पातमा बेलमा थियो त्यो पातका पानीहरू पनि त्यहाँ खस्यो जसले गर्दा शिवले चाहिँ नजानिकन पनि त्यो ब्याधाको उपासना पूजा स्वीकार गर्नुभयो शिव यस्तो देवता जसले शिवलाई चाहिँ अलिकति श्रद्धाले प्रेमले केही गर्यो भने त उहाँ खुसी हुनुहुन्छ नै नजानिकन अलिकति गरिरहेछ भने पनि खुसी हुनुहुन्छ र त्यसपछि उहाँलाई यस्तो चेतना दिनुभयो त्यसपछि त ल हामी प्रतिज्ञाअनुसार हामी सबै मर्नका लागि तिम्रो आहार बन्नका लागि आएको भनेर पशुहरू आउँछन् ल हेर्नुहोस् पशुहरूमा पनि सत्यको निष्ठा छ पशुहरूले पनि धर्मलाई पालना गर्छन् पशुहरूले पनि सत्यलाई पालना गर्छन् र हामीलाई मार्नुहोस् भन्दै आउँछन् तर त्यतिखेर त्यो व्याधा आफै परिवर्तन भइसकेका छ उसले कल्पना गर्यो यी पशुहरू जो, जो अर्काको जीवन रक्षाका लागि मार भन्दै आएका छन् तर जीवनभर मैले के गरेँ मैले अरूलाई मारेर मात्रै मेरो जीवनको रक्षा गरेँ के बाँच्नका लागि अरू विकल्प थिएनन् के मैले परिवार पाल्नका लागि अरू बाटा थिएनन् मन परिवर्तन भयो हृदय परिवर्तन भयो हजुर लाइफ चेन्ज भयो त्यसपछि उसले गला लगाउँछ छा, छातीले लगाउँछ म तिमीहरूलाई प्रेम गर्छु तिमीहरूलाई म जीवन दिन्छु म तिमीहरूलाई जीवन दिनेवाला मको हो र तिमीहरूलाई जन्म दिएको मैले होइन तिमीहरूको मार्ने अधिकार मलाई मा छैन मलाई आज होस आएको छ यो त्यागले अर्को बाटो खोज्नु हो अब म हो म भान्साहारी हो म अपराधी हत्यारा हो दिनहुँ पशुलाई मारेर पर त्यही बेचेर त्यही परिवारलाई खुवाएर म चाहिँ जीवनपालन पालन पोषण गर्थेँ तर आजबाट म खान पनि छोड्छु अब शिवरात्रि व्रत गर्ने शिवरात्रिको उपासना गर्ने शिवको साँच्चै नजिक जाने हो भने शिवरात्रिको दिनबाट गाँझा भाङ धतुरो खान छोड्नुहोस् शिवरात्रिको दिनबाट चाहिँ मासु खान छोड्नुहोस् शिवरात्रिको दिनबाट पशुहरूलाई पनि छातीले लगाउन लाग्नुहोस् उनीहरूलाई पनि माया गर्न लाग्नुहोस् उनीहरूको जीवनको सम्मान गर्नुहोस् बल्ल शिवको उपासना हुन्छ अनि शिवले कहीँ गाँझा खाएका छैनन् शिवले कहीँ धतुरो खाएका छैनन् शिवपुराण आदि ग्रन्थहरूमा भेटिँदैन तर पछि चाहिँ यो अनुवादका ग्रन्थहरू नेपालमा छपाउने क्रममा यो गाँझा खाने मान्छे का हातमा चाहिँ स्वस्थानीका चाहिँ पुस्तकहरू पढेछन् पछि चाहिँ परिवर्तित भएर गाजा भाङ धतुरो खाएर भन्ने चाहिँ स्वस्थानीमा थपियो अरू ग्रन्थहरू चौबिस हजार शिव पुराणका श्लोकहरू मैले कतिचोटि खोजेको छु शिवले गइ गाँजा भाङ धोतुरो खान्छन् कि भनेर फेरि गाजा नराम्रो होइन है फेरि यसको अर्थ मैले चाहिँ नसाका लागि गाजा सेवन नगर्नुहोस् औषधीय दृष्टिले औषधिका दृष्टिले गाँजा चाहिँ सर्वोत्तम औषधि हो हाम्रो गाउँघरमा कुनै पशुहरूलाई छेरौटे लाग्यो केही भयो केही नराम्रो भयो भने त्यो गाँजालाई फुलाएर खुवाउने चलन छ आयुर्वेदिक त्यसको सदुपयोग गरेर त्यसबाट लाभ लिउँ त्यसलाई चाहिँ हामीले आफ्नो आर्थिक समृद्धिका लागि पनि प्रयोग गरौँ तर नसामा जिन्दगी चाहिँ बिताउने चाहिँ होइन गाँजा खाएर तपाईँले बीज सेवनको प्रसङ्ग पनि उठाउनुभएको थियो हजुर शिवजीले बीज सेवन गर्नुको खास तात्विक अर्थ के हो त वास्तवमा अब यो जीवनमा पनि यस्ता बिम्बहरू घटित हुन्छन् यस्ता एलेगोरिकल प्रेजेन्टेसन पनि भनिन्छ तर यो सत्य घटना पनि हो इतिहासको पुराणको कथा हो समुद्र मन्थन भयो त्यहाँबाट चौधवटा रत्नहरू निस्किए सुरुमै बिष आउँछ हरेक महान सत्कर्ममा पहिला कठिनाइ आउँछ बिषलाई कसले कसरी को के गर्ने भन्दा कुनै पनि देवताले विष पचाउन सक्दैन थिए बिष जहाँ राख्यो त्यहीँ पाल पार्थ्यो त्यहीँ सब जलाउँथ्यो त्यसले सब वातावरण त्यसको गन्धले नै सबै धरती समाप्त गर्थ्यो त्यसैले त्यो कालकुट विषलाई के गर्ने भनेर शिवको नजिकमा पुगे त्यसपछि करतली कृत्य व्यापी हाला हलम विषम अभक्षयन महादेव भगवान भूतभावन त्यसपछि पार्वतीतिर हेरेर सोध्नुभयो देवी जगत कल्याणका लागि मैले विषपान गर्छु है त्यसपछि पार्वतीले सङ्केत गर्नुभयो अनि हातमा विष राखेर रा, शिवले चाहिँ कपुर जस्ता कर्पूर गौरम भनिन्छ कपुर जस्ता गोरा थिए शिव अनि उनले विष पिए जगत रक्षाका लागि अनि उनले त्यो भित्र लिएर जा लान सक्नु भएन शिवले किनभने उहाँले पनि भगवान्को ध्यान गर्नुहुन्छ परस्परमा राम र शिवको पनि एउटा परस्पर सम्बन्ध छ कि रामले शिवको ध्यान शिवले रामको ध्यान रामको ध्यान गर्नुहुन्छ मेरो प्रभुलाई पोल्छ कि भन्नुहुन्छ यहाँ राख्यो भने रामनामले हुन्छ कि भन्नुहुन्छ कण्ठमा लगाएर राख्नुहुन्छ त्यो गोरो त्यो कपुर जस्तो चाहिँ शरीर निलो हुन्छ अनि कण्ठ बन्नुभयो बल हो यो एउटा सानो बिउमा एउटा सानो बिउमा त्यत्रो विराट वटवृक्ष पिपलका वृक्षहरू जसले स्थापित गर्न सक्छ उसले आफ्नो कण्ठमा बिस राख्न सक्ने कुरालाई त के आश्चर्य मान्नु त्यो आश्चर्य होइन भने चाहिँ कुनै विश्व ब्रह्माण्डलाई विस्तार गर्ने पनि उहाँ यसलाई सङ्कुचित गर्ने पनि उहाँ यसलाई सानो र ठुलो बनाउने यसलाई चाहिँ सबै त्यसको चाहिँ वैज्ञानिक सूत्राधार नै उहाँ हुनुहुन्छ संसार नै उहाँको नियन्त्रण संसारमा अणुहरूको नृत्य चलिरहेको छ वैज्ञानिकहरू कस्मिक डान्स भन्छन् शिव नटराज हुनुहुन्छ हजुरलाई आश्चर्यको कुरा बताऊ युरोपियन अर्गनाइजेसन फर न्युक्लियर स्टडी त्यो न्युक्लियर रिसर्च युरोपियन पा परमाणु केन्द्रमा शिवको नटराजको स्ट्याचु लागेको छ संसारको सबैभन्दा चाहिँ विशिष्ट परमाणु केन्द्रको अगाडि त्यहाँ शिवको मूर्ति स्थापित भएको छ हामीले के बुझाएको छौँ शिवलाई र पाश्चात्यहरूले शिवको अध्ययन गरिराख्दैछन् बुझ्दैछन् अनि उनले हामीप्रति अहभाव व्यक्त गर्दैछन् धन्य यो पूर्वको धरती त्यति गहन छ यो जसले हामीलाई यो ज्ञान दियो भनेर नतमस्तक हुँदैछन् यस्तो हो नि त यो हाम्रो वैदिक संस्कृति त चैतन्य कृष्णज्यू तपाईँले अब आम सर्वसाधारण नेपाली दर्शक विश्वभरिबाट तपाईँलाई हेर्नुहुन्छ युट्युबमा हेर्नुहुन्छ तपाईँको कुरा सुन्नुहुन्छ उहाँहरूले भनिदिनुहोस् कि महाशिवरात्रिका दिन या भनौँ राति या दिउँसो शिवजीको आराधना कसरी गर्नुपर्दछ सबै विधि बताइदिनुहोस् सबैभन्दा पहिले मन सफा राख्नुहोस् शरीरलाई पनि सकेसम्म पवित्र राख्नुहोस् यो मलमूत्र बनाउने शरीर हो जति नै सफा गरे पनि यसका सफाइका नियमहरूले जुगुप्सा भन्छन् कि शौच जति पनि पवित्रताका नियमहरू पालन गर्छौँ त्यसपछि स्वाङ्ग जुगुप्सा भन्छ आफै आफ्नै शरीरप्रति वैराग्य उत्पन्न भएर अनि बुद्ध जस्तै परम सत्य अन्तिम सत्यको खोजीमा निस्कने चेतना जगाउने हो यसले त्यो पवित्रताले यी सबै नियमहरू पालन गर्नुहोस् र भगवान्लाई धेरै केही चाहिँदैन उहाँलाई तुलसीको दल भए विष्णु खुसी हुनुहुन्छ बेलपत्र भए शिव खुसी हुनुहुन्छ उहाँलाई केही चाहिँदैन उहाँलाई दुध ल चढाउने के के लर चढाउने खेर हाल्ने भन्छन् मान्छे होइन पानी नै लर चढाउनु शिवजीलाई जल चढाइदिनु भयो भने खुसी हुनुहुन्छ शिवजीलाई ल बेलपत्र चढाइदिनु भयो भने खुसी हुनुहुन्छ केही पनि चाहिँदैन भावले भन्नुहोस् म हजुरको हुँ मलाई ज्ञान दिनुहोस् म हजुरको सेवा गर्न सकुँ प्रभु मैले कसैलाई नराम्रो नगरौँ म सबैको राम्रो गर्न सकुँ भनेर प्रार्थना गर्नुहोस् ओम नम शिवाय पाँच अक्षरको शिवको मन्त्र छ यो मन्त्र जप गर्नु सुन र पैसाको कुरो छैन बस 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 भावनाको कुरा छ भावे विद्यते देवो तस्माद् भावो हि कारण भावमा भगवानको बास छ भाव शुद्ध बनाएर पवित्र भावले समर्पित भएर उहाँलाई हृदय समर्पण गरिदिनुहोस् उहाँलाई पवित्र गर मन सुमन चढाउनुहोस् उहाँलाई सुमन भनेको के हो राम्रो मन राम्रो मन पवित्र मन उहाँलाई चढाइदिनु सुमन भनेको फुल पनि हो सुमन नै फुल हुन्छ सुमन हुन्छ त्यसैले त्यो नै उहाँलाई सबैभन्दा प्रिय हुन्छ पनि धतुराको फुल भन्ने यस्ता विशेष बेलपत्र यहाँले भनिसक्नुभयो अन्य के चिज छन् जुन भगवान् आयुर्वेदमा गद चिकित्सा छ विष चिकित्सा छ विष हुने जति पनि धतुर लगायतका जति पनि पदार्थहरू छन् ती सबै आयुर्वेदिक प्रयोजनका लागि त्यहाँ शिवका लागि प्रयोग हुन्छ शिव त आयुर्वेदिक चिकित्साको प्रवर्तक हो सङ्गीतको आदि प्रवर्तक हो योगको प्रवर्तक हो यो नेपाल शिवको चाहिँ शिव पार्वतीको भूमि भएको हुनाले नेपालबाटै योग जन्मिएको हो पूर्व प्रधानमन्त्रीजीलाई हामीले ल नेपालले नै प्रस्ताव गर्न पर्यो संयुक्त राष्ट्रसङ्घमा भनेका थियौँ उहाँले त्यतिखेर खुट्टा कमाउनु भयो त्यसपछि मोदीजीले लानुभयो पहिलो सिग्नेचर फेरि नेपालकै तर्फबाट हाम्रा पूर्व प्रधानमन्त्री सुशील कोइरालाजीले गर्नुभयो त्यसैले गर्दा यो नेपाल ज्ञानको भूमि विज्ञानको भूमि कला सभ्यताको भूमि अहिलेको अमेरिका भन्ने देश छ नि यो कति भएर खोज भएको क्रिस्टोफस कोलम्बसले पत्ता लगाएको कति भएर चार सय वर्ष आएर अनि पशुपतिनाथको चाहिँ सभ्यता कहिले देखिन्छ बागमती सभ्यता कहिलेको हो हाम्रा यी पाटनका कृष्ण मन्दिरदेखि लिएर हाम्रो लिखित प्रमाण छन् सबै हजारौँ वर्ष अगाडिका अभिलेखहरू छन् हामीसँग यस्तो समृद्ध देशका भाषी हो नि त हामी त त्यही भएर त यहाँको सौन्दर्य देखेर यहाँको संस्कृति देखेर नतमस्तक भएका यहाँको वीरता देखेर पाश्चात्य मनिषीहरूले प्रशंसा गरेका छन् म एक दुईवटा उदाहरण दिन्छु भारतका पूर्व स्थल सेनाधिपति मनिक शाले भनेका थिए इफ सम्बडी सेज आइ एम नट अफ्रेड अफ डाइङ आइदर हिज लाइङ अर हिज गोर्खा स्विस जियोलोजिस्ट टोनी हेगनले भनेका थिए इफ सम्बडी सेज के अरे आई डु नट हेजिटेट टु से द्याट नेपाल इज द मस्ट ब्युटिफुल एज वेल भेरिड कन्ट्री इन द वर्ल्ड पुरै विश्वमा सबैभन्दा सुन्दर देश पाश्चात्य मानिसहरू भन्छन् रियल प्लेस फर स्पिरिचुअल प्राक्टिस आध्यात्मिक साधनाका लागि विश्वको सबैभन्दा सुन्दर ठाउँ अहिले अब प्रविधिले यस्तो विकास गर्दैछ अहिले चाहिँ दस घन्टामा प्लेनमा यात्रा गर्ने भविष्यमा अब आधा घन्टामा एक घन्टामा हुने क्वान्टम फिजिक्सका त्यही त्यस गहन रिसर्चहरू चल्दैछन् ती कुराहरू सिद्ध हुँदाखेरि केही मिनटमै यहाँबाट अमेरिका पुग्न सक्ने स्थिति हुन्छ त्यसैले विश्वमा शान्ति विश्वलाई शान्ति दिनका लागि तनावमा भएका मनलाई चाहिँ प्रफुल्लित बनाउनका लागि यो भूमि विश्वको वरदान भूमि हो हिमालयको पवित्र भूमि होइन खण्डाह पञ्च हिमालयस्य कथिता नेपाल रोमाञ्चलौ इत्यादि पङ्क्तिहरूले हिमालयको यो पवित्र भूमि नेपाललाई काठमाडौँ भनेको छैन यही ग्रन्थहरूले काठमाडौँ मात्रै भनेर जुन यो यो खाडललाई मात्रै भनेको छैनन् हिमालयलाई नै पाँच खण्डमा विभाजन गराएको छ र नेपाल पुरै एउटा हिमालयको चाहिँ सबैभन्दा प्रबुद्ध र विशिष्ट चाहिँ केन्द्र हो भनेको छ त्यो त्यति विशाल छ नेपाल भनेको त्यसैले शिवको वास्तविक यदि हामीले उपासना गर्ने हो भने, भने शिव जस्तै त्याग चाहिन्छ शिवले केही लगाउँदैनन् सर्प हामी डराउने सर्पको माला लगाएका छन् शीतल चन्द्रमालाई शिरमा धारण गरेका छन् शीतल गङ्गालाई आफ्नो शिरमा धारण गरेका छन् है अनि सबै पशुपक्षीलाई माया गर्छन् उनको परिवार पनि विचित्र छ शिवको वाहन नन्दी देवीको वाहन सिंह तिनीहरूको मिलन हुँदैन परस्परमा ती लड्ने झगडा गर्ने परस्पर जन्मजात शत्रु हुन् मुसो गणेशको वाहन मयूर कुमारको वाहन ती पनि दुइटै परस्परमा लड्ने झगडा गर्ने हुन् मयूर र सर्पको पनि मेल छैन सर्प र मुसाको मेल छैन तर शिव परिवारमा आजसम्म कहिले त्यो झगडा पऱ्यो भनेर सुनेछौँ शिवको विशेषता नै यही हो जन्मजात शत्रुहरू पनि स्वभावले वैर प्राणीहरू पनि आपसमा मिलेर हामी समाजमा विविध क्षेत्रका विविध मानिस विविध भनौँ भाषा बोल्ने विभिन्न रूप मिलेर हाम्रो एक सय तेइस एक सय उन्तिस एक सय पच्चिस जात जाति भाषाको चाहिँ यो समृद्धि भएको देश यत्रो समृद्ध देश यसको विविधतासँगै अब हामीलाई एकता चाहिएको छ चा। अब हामीलाई एकताको सूत्रमा संस्कृतिले जोड्न सक्छ हिमाल पहाड तलाई मेरो भेष हेरौँ त यो लगाएको टोपी हिमालयको प्रतीक हो मैले लगाएको यो दौरा पहाडको प्रतीक हो तल लगाएको मैले यो धोती छ यो तराईको प्रतीक हो हिमाल पहाड र तराईलाई जोड्ने मैले मेरो भेष सर र हेर्दा केही देख्दिनँ त्यहीँभित्र मेसेज छ छ होइन त अब नामको विषयमा पनि चर्चा गरौँ शिवजीका यति धेरै नाम, ना? नाम, नाम, नाम हुन त तपाईँले अध्ययन गर्नुभएको छ अझ तपाईँलाई बढी थाहा होला कोही पशुपतिनाथ भन्छन् कोही महादेव भन्छन् कोही रुद्र भन्छन् होइन यी विभिन्न नाम छन् नि त नाम तपाईँलाई याद भएका नाम कति हुन् र यी किन यति धेरै नाम अहिले लेखेँ भने पनि मैले शिवका कमसेकम पाँच सात सय नाम लेख्न सक्छु त्यति धेरै छ त्यति धेरै छन् शिव सहस्र नामै छ मैले यो नामको रहस्य बताउँछु नाम धेरै किन हुन्छ धेरै गुण भएपछि गुणका आधारमा नाम हुन्छ कि है कर्पू र गौरम करुणा अवतारम करुणाको अवतार हुनुहुन्छ कर्पुर जस्ता गोरा हुनुहुन्छ संसारमा सार हुनुहुन्छ भुजगेन्द्र हारम सर्पको माला लगाउनुहुन्छ सदा वसन्तम हृदय रविन्दे हृदय कमलमा जो नित्य बस्नुहुन्छ भवम भवम भनेको त्यस्ता भवती यस्मात जहाँबाट सबै थोक हुन्छ उत्पन्न हुन्छ त्यसलाई शिवलाई भव भनियो है भवम भवानी सहितम भवानी सहित त्यस्ता शिवलाई नमामी अहम नमामी म नमन गर्छु उहाँका विशेषता नै अनन्त छन् उहाँका गुण नै असीम छन् त्यसैले उहाँका नामहरू धेरै भएका हुन् यो त महिमना पारन्ते परमविदुष यद्य यद्सदृशी भनेर भनिएको छ असित गिरिसमम सात कज्जलम सिन्धु पात्रे यहाँ त जतिसम्म वर्णन गरे पनि पार नपाइने उहाँका गुणहरू छन् सम्झदा पनि हेर्दै गदगद हुन्छ त्यत्रो विशाल विरा महिमाको विरासत र अनन्त गुणको खानी हुनुहुन्छ भगवान् अब यति धेरै महत्त्वपूर्ण कुरा तपाईँले व्यक्त गरिरहँदा आम मानिसहरूमा एउटा चेतना जागरण गराउने कुरा पनि तपाईँले भनिदिनुहोस् कस्तो हुन पर्ने हो पासुपत क्षेत्र र अहिले कस्तो छ त्यही कस्ता किसिमका पहिले सुधार गर्नुपर्छ ज्ञान लागि नेताहरू नेता राष्ट्रपति प्रधानमन्त्री या राष्ट्र सरकार प्रमुख हुँदाखेरि पशुपति दर्शन गर्न आउने चलन छ त्यो राम्रो हो किनभने जसरी शिवले अमृत देवतालाई बाँडेर अरूलाई बाँडेर आफूले बिष लिनुभयो सेवाका लागि हिँडेका हरेक व्यक्तिहरूले यसै गरी समाजका लागि त्याग गर्न सक्नुपर्छ आफू मसानघाटमा पनि उत्तिकै खुसीले बस्न सक्नुपर्छ त्यागमा सादगीमा जीवन बिताउन सक्नुपर्छ जबसम्म एक एउटा पनि प्रजा या जनता गरिब छ तबसम्म उसको भन्दा माथिल्लो स्तर बिताउनु हुँदैन एकजना भोको छ तबसम्म खानु हुँदैन एकजना पनि सडकमा बस्छ तबसम्म महलमा बस्नु हुँदैन यो चाहिँ एउटा शासकका लागि गुण हो र यही प्रेरणा शिवले दिनुहुन्छ त्यही भएर शिवको दर्शन गर्न जानुपर्छ म प्रधानमन्त्री केपी शर्मा ओलीलाई कमसेकम त्यहाँ शिवलाई सम्मान गरेको पशुपतिलाई आदर गरेको प्रसङ्गले म खुसी छु यहीँबाट म चाहिँ प्रधानमन्त्रीज्यूलाई यो आध्यात्मिक क्षेत्रको तर्फबाट अनि हाम्रा धार्मिक गुरुहरूको तर्फबाट यो एउटा धर्म संस्कृतिलाई संरक्षण गर्ने सन्दर्भमा उहाँले चाल्नु भएको कदमको म प्रशंसा गर्छु उहाँले ज्ञानको भूमि विज्ञानको भूमि यो योगको भूमि यो नेपाल चाहिँ वैदिक भूमि हो यो चाहिँ अन्त अन्धारो हुँदा यहाँ उह्यालो थियो भनेर हाम्रा कार्यक्रमहरूमा आएर पटक पटक भन्नुभएको छ उहाँलाई मलाई लाग्छ उहाँले ला ला जुन विचार पटक पटक हाम्रा कार्यक्रमहरूमा बोल्नु भएको छ त्यो कुरा उहाँलाई गर्नलाई व्यवहारमा उतार्नलाई सबैले साथ दिने हो भने नेपाललाई चाहिँ सांस्कृतिक आध्यात्मिक रूपमा चिनाउन पनि उहाँले गर्नुहुन्छ कि जस्तो आशा लागेको छ हामीलाई पासुपत क्षेत्र भनिन्छ नि हजुर त्यो पार्शुवत क्षेत्रले समेटिने कुरा के हुन् त्यसमा धार्मिक दर्शनको आधारमा भनिदिनुहोस् न यसो छ महा महामहत्वको कुरा गर्ने हो भने हिमवत खण्ड भन्ने स्कन्द स्कन्दपुराणभित्रको एउटा भाग हो त्यसले भन्छ संसारमा शिवका सबै धामहरूमध्ये श्रेष्ठ धाम चाहिँ वाराणसी हो जहाँ गण्डकी के अरे गङ्गा नदी उत्तरतिर फर्कन्छन् उत्तरतिर फर्केर बक्सिन् हाम्रो नेपालमा पनि गण्डकी नदी हाम्रो उत्तरवाहिनी क्षेत्रमा बस्छन् बक्सिन् उत्तरवाहिनी भएर त्यहाँ मार्कण्डे ऋषिले साधना गरेर मृत्युलाई जिते त्यहाँ चाहिँ सोह्र हजार कन्याहरूले भगवान् रामबाट वरदान पाएर चाहिँ कृष्णका रानी बनेका थिएपछि त्यही ठाउँमा रामले भगवान्ले चाहिँ बाह्र वर्ष तपस्या गर्नुभयो त्यो ज्ञान विज्ञानको भूमि पनि नेपालमा छ त्यो बा वाराणसी जहाँ गङ्गा उत्तरतिर फर्केर बग्छिन् त्यो ठाउँको भन्दा पनि पाशुपत क्षेत्र यो पशुपतिको जुन क्षेत्र छ यहाँ त कहिले मृग बनेर भगवान विचरण गर्नुहुन्छ कहिले ज्योतिर्लिङ्गका रूपमा प्रकट हुनुहुन्छ अनेक स्वरूपमा यहाँ यहाँको महत्त्व हिमवत खण्डका अनुसार चार गुणा महत्त्व त काशीको भन्दा पशुपतिनाथ क्षेत्रको पशुपतिको क्षेत्रलाई पाशुपत क्षेत्र भनिन्छ पशुपति पुराणै छ यसलाई हेर्न सकिन्छ हिमवत खण्डमा हेर्न सकिन्छ शिवपुराणको कोटिरुद्र संहितामा यसको महिमा हेर्न सकिन्छ कथा महिमा छ त्यसैले यो समग्र क्षेत्र शिवको प्यारो भूमि हो यो ठाउँमा ध्यान दिनु होला म एकदम महत्त्वपूर्ण कुरा भन्दैछु यो पवित्र तीर्थ क्षेत्र हो यो क्षेत्रमा कसैले सत्कर्म गर्छ अलिकति राम्रो कर्म गर्यो भने त्यसलाई अन्यत्रभन्दा धेरै गुणा सत्कर्मको फल प्राप्त हुन्छ पुण्य प्राप्त हुन्छ यहाँ कसैले अलिकति पनि गलत गर्यो भने नि त्यसलाई अन्यत्रभन्दा धेरै गुणा पाप लाग्छ त्यसैले यो पाप गर्ने भूमि खराब विचार भएका व्यक्ति आएर सुध्रिनु पर्ने फेरिनुपर्ने जीवन परिवर्तित हुनुपर्ने भूमि हो यहाँ गलत कर्म गर्ने ठाउँ होइन आचरण त शिवको जस्तै त्यागमै हुनुपर्छ हुन त जस्तो मानिस पनि पासपोर्ट क्षेत्रमा प्रवेश गरेपछि उसको मनमा अर्कै किसिमको भावना जागृत हुन्छ लास जलिरहेका छन् यो शरीर पनि लास हो जबसम्म चेतना छ मैले अन्तिम सत्य नपाउँदै बिदा हुन्छु कि भन्ने होस् जाग्नुपर्छ शिवले जसरी चाहिँ निरन्तर हिमालयमा पवित्र क्षेत्रमा बागमती तटमा यहाँ बसेर साधना गर्नुहुन्छ जगतलाई कल्याणका लागि चाहिँ उहाँले आशीर्वाद दिइरहनुहुन्छ त्यसै गरी हामीले पनि निरन्तर दिइरहनुपर्छ हामीसँग जे प्राप्त छ परोपकारय सताम विभूतय सन्तहरूसँग सज्जनहरूसँग जे छ त्यो जगतको उपकारका लागि हुन्छ भनिन्छ नदीले आफ्नो जल आफू पिउँदैनन् वृक्षले एउटा फल पनि आफूले खाँदैनन् त्यसैले यो शिक्षा त हामीले लिनुपर्छ तर कस्तो भने अहिलेको मान्छेहरूमा चाहिँ साधना छैन आहार शुद्ध छैन संस्कार छैन दैनिक चाहिँ सद्व्यवहार घरबाटै चाहिँ आमा बाबालाई ढोग्ने दै दैनिक उनीहरूको आशीर्वाद ग्रहण गर्ने पवित्र सत्कर्महरू दैनिक गर्ने अभ्यासहरू घट्दै गएको हुनाले पशुपतिमा गएर पनि अहिले मान्छेहरूलाई चाहिँ त्यो क्षणिक ब बार कि एकछिन मात्रै प्रभाव रहने तपाईँ चाहिँ त्यो बालुवामा रेखा कोर्यो भने कतिखेरसम्म रहन्छ भन्दाखेरि हावा नलाग्दासम्म कि त्यस्तो भएको छ अब यसमा हामीले सुधार्नु पर्ने यहाँ तपाईँ प्रवेश गर्नुभयो समाजमा समाजमा युवा पुस्तामा तपाईँ प्रवेश गर्नुभयो कुरा गर्दै जाँदाखेरि कसरी हाम्रा युवा पुस्ता नानीहरू जो हुनुहुन्छ अहिले भर्खर जन्मदै गरेका पढ्दै गरेकालाई हामी त्यो चेतना हाम्रो अघिल्लो पुस्तामा थियो गुरुलाई पुज्ने बुवा आमालाई श्रद्धा गर्ने सासु ससुरा शासु जेठानहरू जो हुनुहुन्छ आफूभन्दा श्रद्धेयलाई मान्ने त्यसमा किन रास आइरहेछ के कारणले रास आएछ सुधारको बाटो के हो म भन्छु शिक्षा चाहिन्छ त्यसमा शिक्षा पाठ्यक्रमबाट शिक्षा दिनुपर्छ र पढाउनका लागि पुस्तक मात्रै भएर हुन्न के देश प्रसूत्य सकासाद् अग्रजन्मनः स्व स्व चरित्रं शिक्षेरन् पृथ्वी सर्वमानवाह प्रत्येक व्यक्तिले आफ्नो चरित्र चरित्रबाटै सिक्ने हो यद्य आचरते श्रेष्ठ तत्त देवी तरुजन सयत प्रमाणं कुरो ती लोकस्तुती एकहत्तर देशहरू संसारमा विधिवत विधानतः संविधानतः त इसाई छन् उनीहरूले आफ्नो धर्मको शिक्षा दिन्छन् चौन्न देशहरू इस्लामिक छन् उनीहरूले विधानतः आफ्ना कुरानका सबै कुरा पढाउँछन् नौवटा देशहरू बौद्ध छन् त्यहाँ कोषमै त्यहाँको आफ्नो धर्म संस्कृतिको पढाइ हुन्छ इजरायल हौदी देशो म त्यहाँ पुगेर पनि आएँ त्यो त्यहाँ पनि आफ्नो पाठ्यक्रममा ती कुराहरू पढाइ हुन्छन् तर नेपाल वैदिक भूमि विश्वको एकमात्र चाहिँ पूर्व नेपालको हिन्दू राष्ट्र पनि नेपालको चाहिँ वैदिक सनातन धर्मको उद्गम भूमि यो ज्ञान विज्ञानको भूमि तर यहाँका जति नैतिक शिक्षा हटाइन्छ संस्कृति हटाइन्छ अनि अहिले उहाँ अमेरिकामा चाहिँ रिक् विज ब्रिक्सले अठार के अरे उन्नाइस सय पन्चासीमा आर्टिफिसियल इन्टेलिजेन्सका लागि संसारमा कुनै पनि अरू भाषाहरू उपयुक्त छैनन् संस्कृत मात्रै उपयुक्त छ भनेर चाहिँ उता रिसर्च पेपर प्रकाशित गर्छन् यहाँ त्यही बेला यतातिर के हुन्छ भन्दाखेरि पढ्दै गरेका विद्यार्थीहरूका संस्कृतिका पुस्तकहरू च्यातिन्छन् अनि यहाँ पेपरहरू चाहिँ हटाइन्छन् परीक्षाहरू बन्द गरिन्छन् के हुँदैछ यो संस्कृत पढाउने माथि आक्रमण समेत हुन्छ अनि बेलायतमा हेरौँ सेन्ट जेम्सले आफ्ना सबै युरोपका शाखाहरूमा संस्कृत पढाएको छ क्याम्ब्रिजमा ए लेभलको संस्कृत पढाइ छ जो सहित जर्मनका चौधवटा युनिभर्सिटीमा संस्कृतको अध्ययन हुन्छ अस्ट्रियामा हुन्छ यति मात्रै होइन अमेरिकामा संस्कृतको विश्वविद्यालय नै छ अमेरिकामा संस्कृतको महर्षि महेश योगीले स्थापना उहाँकै शिक्षामा आधारित विश्वविद्यालय छ संस्कृतको भने यो त ज्ञान विज्ञानको भूमि हो नि त शिक्षा विधि हेर्नुहोस् राष्ट्रगुरु योगी नारायणनाथलाई मैले अहिले सम्झाउँछु दुई हजार अठाइस सालको शिक्षामा उहाँले यहाँको मौलिक शिक्षाको पद्धति नासुनु हुँदैन यहाँको गुरुकुर शिक्षा, शिक्षा पद्धति नष्ट हुनु हुँदै हुँदैन भनेर उहाँले त्यो बेलामा अब्जेक्सन गर्नुभएको थियो त्यो गर्न सक्ने एउटा महान पुरुष हुनुहुन्थ्यो उहाँ भन्नुहुन्थ्यो बारम्बार शिक्षा विकारे सकलो विकार शिक्षा सुधारे सकल सुधार शिक्षामा विकार भयो भने शिक्षा भनेको मूल हो मूलको पानी दूषित भयो भने सबैतिर दूषित हुन्छ त्यसैले शिक्षामा सुधार हुनुपर्छ शिक्षामा सुधार भनेको शिक्षा दिने शिक्षकहरू शिक्षाको चाहिँ पाठ्यक्रम शिक्षा दिने शिक्षालयहरू यसलाई मन्दिर बनाउनु पर्छ खप्तर बाबाको दर्शन यही हो अलिकति मिल्छ कि मिल्छ मिल किन नमिल्ने विचार विज्ञान पढ्नुहोस् मैले सात लाख विद्यार्थीहरूलाई तिस हजार शिक्षकहरूलाई अनि हजारौँको सङ्ख्यामा सैनिक र प्रहरीहरूलाई तालिम दिएको छु म उनीहरूलाई प्रत्येकलाई भन्ने गर्छु तिमीहरूले विचार विज्ञान पढ खप्तर स्वामीको त्यो पुस्तक अत्यन्त प्रेरणादायी पुस्तक छ पढ्नुपर्छ अब जुन किसिमको महत्त्व यहाँले पासुवत क्षेत्रको पशुपतिनाथ मन्दिर आसपासको बताउनु भयो त्यसमा तपाईँ एउटा यो, यो अभियानमा लागेको व्यक्तिको हिसाबले अब त्यहाँ के सुधार गर्नुपर्छ गर्न त धेरै काम गरिएको छ अब सरसर्ती हेर्दा के गर्यो भने अझ त्यो भूमिमा जाँदा मानिसको मनमा एउटा पवित्र भावना शिवप्रतिको आस्था झन बढी प्रकट हुनसक्छ छ आस्था घटेको छैन अझ बढाउन सकिन्छ मेरो भनाइ यो सबैभन्दा पहिला पशुपति विकास क्षेत्रमा जति पनि त्यो परिसरभित्र बस्ने व्यक्तिहरू छन् कर्मचारीहरू छन् तिनीहरूलाई शिवको भक्तिको शिवको दर्शनको प्रशिक्षण दिनुपर्छ सबभन्दा पहिला अन्त जाहिर खाए जस्तो होइन त्यहाँ सरकारले नियुक्त गर्ने होइन त्यहाँ हजुर त्यहाँ त शिवको साधनाबाट चाहिँ सबैभन्दा माथि पुगेका व्यक्तिलाई चाहिँ पशुपतिनाथको जिम्मेवारी दिनुपर्छ वास्तवमा र शिवको नजिक पुगेका शिवको जस्तै त्याग र तपस्या भएका शिवले जस्तै चाहिँ समाजका लागि बिस पिउन सक्ने व्यक्तिहरू चाहिँ त्यो ठाउँमा जाने हो र जाने बित्तिकै मान्छेले प्रेरणा पाउनुपर्छ चारैतिर शिवका बाणीहरू त्यहाँ लेखिनुपर्छ त्यहाँ गएर मान्छेलाई ध्यान गर्न मन लागोस् त्यहाँ गएर चर्को बोल्न मन नलागोस् त्यहाँ गएर साधना गर्न मन लागोस् त्यहाँ गएर एकछिन रोएर कृतज्ञता व्यक्त गर्न मन लागोस् भिख माग्न जाने होइन मन्दिरमा आभार व्यक्त गर्न जाने हो परमात्माले यति धेरै दिएका छन् त्यो हामीले बाँडेर सक्दैनौँ जीवनभरि त्यति दिएका छन् कति जीवन बाँडेर सकिँदैन त्यति दिएका छन् तर त्यो थाहा नपाएर तर त्यो थाहा नपाएर अनि भिखारी भएर भिख माग्ने जाने त्यसैले त्यो वातावरण नै आध्यात्मिक बनाउनुपर्छ स्पिरिचुअल बनाउनुपर्छ जो अहिले रास हुँदैछ तपाईँको विचारमा के सुधार हुँदैछ होइन सुधार भएको होला तर मैले कल्पना गरेँ जस्तो सुधार भइसकेको जस्तो देख्दिनँ प्रयासहरू होला नि त्यो प्रयासहरूलाई राम्रो भन्नुपर्छ त्यसका लागि चाहिँ अलिक गहिरो चाहिँ राज्यले विचार गर्नुपर्छ धर्मगुरुहरूले त्यसलाई चाहिँ विचार विमर्श गरेर त्यसका लागि चाहिँ एकदमै गहन रूपमा त्यसलाई प्रयोग गर्नुपर्छ म दुईवटा कुरा भन्छु एउटा पशुपति क्षेत्र अर्को लुम्बिनी क्षेत्र नेपाल त किराँत बौद्ध र हिन्दूहरूको त उद्गम भूमि हो सनातन सभ्यताको आदिभूमि हो त्यसैले नेपालका ओङ्कार परिवारका व्यक्तिहरू एकताको सूत्रमा बाँधिनुपर्छ सबैभन्दा पहिले हाम्रा जति पनि विदेशबाट आएका अतिथिहरू छन् विभिन्न धर्मका उनीहरूलाई सम्मान गरौँ सत्कार गरौँ उनीहरूलाई यहाँ अत्यन्तै प्रेमपूर्वक राखौँ तर धर्म परिवर्तन चाहिँ गर्नु हुँदैन उनीहरूको आस्थामा पनि लान्छ नलागोस् हाम्रो आस्थामा पनि लान्छ नलागोस् स्वतन्त्रतापूर्वक आफ्नो आफ्नो धर्मलाई मान्ने र उनीहरूलाई पनि सम्मानपूर्वक बसेर आफ्नो अभ्यास गरौँ प्र्याक्टिस गरौँ र घर घर गर गएर तिमीहरूका शिव सैतान बुद्ध सैतान भनेर चाहिँ नभनौँ त्यो कुरामा सचेत हुनुपर्छ र फेरि म के भन्छु भन्दाखेरि शिवको शिक्षा चाहिँ शिवको ज्ञान हाम्रा साना बच्चाहरूलाई सानैदेखि दिनुपर्छ अब चाहिँ प्ले स्टोरमा चाहिँ यस्ता खालका चाहिँ शिक्षा दिने खालका चाहिँ अनेक प्रकारका चाहिँ एप्लिकेसनहरू बनाउनुपर्छ मठ मन्दिरहरूलाई चाहिँ अब चेतनाका केन्द्र अब जागरण हुनुपर्छ जन जनलाई अब घरमा हरेक आमा बाबाले आफ्ना छोराछोरीलाई सम्भव छ नि यो मान्छेलाई फर्काउन सम्भव छ सम्भव यति मात्रै होइन नेपाललाई एउटा युटोपिया आइडियल स्टेट बनाउन सम्भव छ राम राज्यको प्रयोग गर्न सम्भव छ विश्वका जति पनि महान्तमा आदर्शका दर्शनहरू चाहिँ भनिएका छन् कथित दर्शनहरू त्यहाँ यसलाई व्यवहारमा प्रयोग गरेर देखाउन सम्भव छ त्यसैले तर जिउँदो मान्छे चाहिन्छ कि कत कतै स्वार्थमा लिप्त नभएको कतै विश्वासघात नगर्ने कतै राष्ट्रघात नगर्ने कुनै पनि प्रकारको चाहिँ सुडो सेल्फ नदेखाएको भित्र र बाहिर एउटै भएको एकम महात्मा नाम त्यस्तो मन वचन र कर्म एक भएको महात्मा चाहिएको छ कि नेपाललाई अब यी सबै कुरा भनिरहँदा अन्त्यमा तपाईँलाई म एउटा के जिज्ञासा राख्न चाहन्छु भने संसारभरिबाट आउँछन् विदेशमा गएका नेपालीहरू पनि आउँछन् पशुपतिनाथमा आशी नतमस्तक हुन्छन् त्यो छँदैछ त्यसमा साधु सन्तहरू आउनुहुन्छ खा अरू बेलामा त्यहाँ बस्नुहुन्छ र अहिले पनि आउनुहुन्छ साधु सन्तको दर्शन के हो र हामीले गृहस्थमा बस्ने सामान्य मान्छे उनीहरूप्रति दर्शाउने व्यवहार के हो यति चाहिँ तपाईँलाई मैले अन्तिम प्रश्न राखेँ जसले साधना गर्छ ऊ साधु हो हजुर चारवटा वस्तु छन् संसारमा एउटा चाहिँ वस्तु भनेको चिज एउटा पैसा तेस्रो जीवन र चौथो सत्य वस्तु पैसाभन्दा श्रेष्ठ हुन्छ किनभने पैसा खर्च गरेर पाउने चिज रोटी हो कपडा हो पैसा खानु हुँदैन वस्तु हो पैसा खान मिल्दैन हजुर अनि वस्तुभन्दा ठुलो जीवन हो किनभने बाँच्नका लागि खाने हो खान लागि बाँच्ने होइन र जीवन अन्तिम सत्यका लागि हो जसको चेतना वस्तुभन्दा माथि उठिसक्यो जसको चेतना पैसा र जीवनभन्दा पनि माथि उठेर अब चाहिँ परम अन्तिम सत्यको चाहिँ ध्यानमा केन्द्रित भएको छ त्यस्ता व्यक्तिहरू साधु हुन्छन् साधु बाबा हामी जति पनि भन्छौँ त्यसलाई हामीले सामान्य हिसाबले बुझेकै रहन्छ भन्नु उनीहरूको नजिक जान पाउनु भाग्य हो केही गर्नु पर्दैन सच्चा योगी सच्चा सन्तको दर्शन मात्र पायौँ नजिक मात्र गयौँ भने पनि समाधान प्राप्त हुन्छ समाधिमा स्थित रहने व्यक्तिहरू समाधि भनेको के हो समाधान हो उत्तरवाहिनीमा हामीले अहिले अभियान गर्दछ उत्तरवाहिनी भने के हो प्रश्नहरूको उत्तर दिने थलो हो है डोनाल्ड ट्रम्प र किमका चाहिँ अब त्यो उनीहरूका चाहिँ वार्ताहरू बनाउनु गराउनु पर्ने र संसारका समस्याहरूको समाधान गर्नुपर्ने भूमि हो नि त नेपाल त त्यसैले अब हामीले साधु सन्तहरू एउटा छोटोमा मैले एउटा उदाहरण भन्छु एउटा व्यक्तिले साधुको भेष धारण गरेछ र कुनै मान्छेलाई ठगेछ भनेको लङ्गडो जस्तो बनेछ के के बनेछ भेष साधुको थियो मलाई ल उद्धार गर भनेछ चा, अनि चाहिँ घोडामा राखेर लिएर गएछ पछि त उसले चाहिँ चक्कु देखाएर उसलाई चाहिँ हटाइदिएर आफैले घोडा लिएर उसको हरण गरेर भाग्न लाएछ त्यो बेलामा उसले के भनेछ भने त्यो घोडावालाले मलाई तिमीले साधुको रूप लिएर ठग्यौ म तिमीसँग एउटा कुरा भन्छु तिमीले अरू कसैलाई पनि यो भेष लिएर नठगाई यो भेषमा यसरी ठग्दा मान्छेले साधुप्रति अनास्थ गर्नेछन् अनादर गर्नेछन् मैले यो घोडा दिन्छु तिमीलाई चाहिन्छ भने म अर्को घोडा दिन्छु तर फेरि यो साधुको भेष धारण गरेर अरूलाई नठग हस् त्यसैले एक वाक्यमा भन्नुपर्दा साधु सन्त बाबा जोगी जति हुनुहुन्छ उहाँहरूप्रति हामीले सम्मान सहयोग गर्नै पर्छ यति होइन यति भनिदिनुहोस् ए बाबा गुणको खानी छ कोही भने शिष आफै झुक्छ के उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर फलेको वृक्षको उहाँको नजिकेको कहाँ छ र चैतन्य कृष्णजीलाई धेरै धेरै स्वागत के अरे तपाईँलाई चाहिँ धन्यवाद आइदिनु भयो र प्राइम टाइम्स टेलिभिजनमा यतिका कुरा राखिदिनु भयो तपाईँलाई विशेष महाशिवरात्रिको अवसरमा फेरि धन्यवाद र कालीगण्ड ज्ञान विज्ञान प्रतिष्ठानको प्रगतिको पनि हामी कामना गर्दछौँ र अहिलेलाई हामी यहीँ यो वार्ता अन्त्य गर्दछौँ हामीले चैति नै किसोरसँगको कुराकानी यहीँ अन्त्य गरेका छौँ र महाशिवरात्रिसँग सम्बन्धित सामग्रीहरू हाम्रा विविध समाचार कार्यक्रमहरूमा आउँदै रहनेछन् प्रतीक्षा गर्नुहोला नमस्कार thank mm -hmm. you